नमस्कार सबैजनालाई मेरो च्यानल डाक्टर लाइटमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी फिजिक्सको स्केलर र भेक्टर क्वान्टिटी पढ्न आँटेका छौं। सो लेट्स स्टार्ट। सिम्पली अब स्केलर भनेको के हो? स्केलर भनेको द फिजिकल क्वान्टिटीज व्हिच डिपेन्ड अपन म्याग्निट्युड ओन्ली। व्हिच डिपेन्ड्स अपन द म्याग्निट्युड ओन्ली। हैन, म्याग्निट्युडमा मात्र डिपेन्डेन्ट हुने क्वान्टिटीले के भनिन्छ? फिजिकल क्वान्टिटीज भनिन्छ। जस्तै एक्जाम्पलको लागि यदि हामीले डिस्टेन्स लिन्छौं भने यसको यदि ए पोइन्ट देखि बी पोइन्ट को डिस्टेन्स भन्यो, त्यो मान्छे कुनै मान्छे यहाँबाट जस्तो पनि डिरेक्सनमा घुमेर आफ्नो त्यो डिस्टेन्स कभर गर्न सक्छ। यदि यसले यतापट्टि डिरेक्सनबाट गएर ट्राभल गर्दा पनि केही भएन, यताबाट घुमेर ट्राभल गर्दा पनि केही भएन, यो सब के भयो त डिरेक्सनमा इन्डिपेन्डेन्ट भयो। सो डिस्टेन्स इज अ स्केलर क्वान्टिटी एन्ड यसको म्याग्निट्युडमा मात्र रिप्रेजेन्ट गर्न सकिन्छ। त्यस्तो खालको क्वान्टिटी के भयो? स्केलर क्वान्टिटी भयो। अब भेक्टर क्वान्टिटी भनेको कस्तो हो त? भेक्टर क्वान्टिटी भनेको जसको चाहिँ दोज फिजिकल क्वान्टिटीज व्हिच क्यान बी रिप्रेजेन्टेड इन बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। जस्तै म्याग्निट्युडमा पनि र डिरेक्सनमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै यस्तै इक्जाम्पल लिने हो भने इक्जाम्पलको लागि के दिन्छ त? डिस्प्लेसमेन्ट लिन सकिन्छ। डिस्प्लेसमेन्ट कसरी हुन्छ भन्दाखेरि यदि ए पोइन्टदेखि बी पोइन्टसम्म कुनै दुईटा पोइन्ट छ, प्लेसको पोइन्ट छ, एउटा मान्छे चाहिँ ओन्ली कन्फाइन्ड इन वान डिरेक्सन, एउटै डिरेक्सनमा अथवा स्ट्रेट फरवर्ड डिरेक्सनमा मात्र जान सक्छ। यसको डिरेक्सन के भयो? फिक्स भयो। सो दोज क्वान्टिटीज व्हिच डिपेन्ड अपन म्याग्निट्युड एन्ड डिरेक्सन बोथ आर सेड टु बी व्हाट? भेक्टर क्वान्टिटीज भयो। अनि यहाँबाट एउटा कुरा के लेख्न सकिन्छ? जस्तै distance is always greater than or equal to displacement। हैन, यहाँबाट अर्को के पनि निकाल्न सकिन्छ भन्दाखेरि यदि हामीले डिस्टेन्स डिभाइडेड बाइ डिस्प्लेसमेन्ट, डिस्टेन्स र डिस्प्लेसमेन्टको रेसियो लियो भने, यो डिस्टेन्स र डिस्प्लेसमेन्टको रेसियो लियो भने यो जहिले पनि के हुन्छ? ग्रेटर देन अर इक्वल टु 1 हुन्छ। यो भ्यालु याद राख्नुपर्ने कुरा हो, हैन? अब आउँछ हाम्रो भेक्टरको टाइप्सहरु। सिम्पली मेन टाइप्सहरु, धेरै टाइप्सका छन्। मेन टाइप्सहरु के हुन्छ? एउटा भयो पोलर भेक्टर। पोलर भेक्टर भनेको कस्तो खालको क्वान्टिटी हो भनेपछि दिस काइन्ड अफ भेक्टर डिपेन्ड अपन ओन्ली लिनियर डिरेक्सनल इफेक्ट। लिनियर डिरेक्सनल इफेक्ट भनेको यिनीहरुको डिरेक्सन स्ट्रेट लाइनमा मात्र कन्फाइन्ड हुन्छ। स्ट्रेट लाइन डिरेक्सन, स्ट्रेट लाइनमा मात्र कन्फाइन्ड हुने डिरेक्सन। जस्तै फोर्सको भ्यालु हेर्ने हुँदाखेरि यदि कुनै मान्छेले यो वाल भयो, वालमा यो डिरेक्सनमा फोर्स ल्याइरहेछ भनेपछि फोर्स के भयो? एउटा स्ट्रेट डिरेक्सनमा मात्र कन्फाइन्ड भयो। यसलाई भनिन्छ लिनियर डिरेक्सनल इफेक्ट। त्यसपछि अर्को आउँछ हाम्रो एक्सियल भेक्टर्स। एक्सियल भेक्टर्स भनेको कस्तो खालको भेक्टर्स हो? जुन चाहिँ एंगुलर फर्ममा डिपेन्डेन्ट हुन्छ। एंगुलर फर्ममा डिपेन्ड हुन्छ। जस्तै यदि हामीले एउटा यो एक्सिस मानेछौं भने एक्सिसको वरिपरि सर्टेन एंगल बनाएर जान्छ। एक्सिसको वरिपरि यदि सर्टेन एंगल बनाएर वरिपरि घुम्छ भने त्यस्तो खालको एंगुलर फर्म भयो भनेपछि सर्टेन एंगल बनाएर। जस्तै एक्जाम्पलको लागि एंगुलर डिस्प्लेसमेन्ट। एंगुलर डिस्प्लेसमेन्ट भनेको के हो? थीटा हो। त्यसै गरेर एंगुलर भेलोसिटी जुन चाहिँ के हो? ओमेगा हो। भन्दाखेरि एंगुलर भेलोसिटी ओमेगा यदि यो एक्सिस ओ भयो, यसरी एक्सिस छ, यसको वरिपरि, जस्तै हाम्रो के सिम्पल एक्जाम्पल लिने हो भने सनको वरिपरि हाम्रो अर्थ कन्फाइन्ड रूपमा एउटा एंगुलर भेलोसिटी दैट इज π/100 1800 रेडियन पर सेकेन्ड को स्पिडले घुमिरहेछ। यसको के हो? एंगुलर स्पिडको भ्यालु यति हो भनेपछि हाम्रो एंगुलर यति स्पिडको भ्यालु के भयो त? सो दिस भ्यालु इज अ एक्सियल भेक्टर्स। अब आउँछ हाम्रो युनिट भेक्टर्स। इम्पोर्टेन्ट छ युनिट भेक्टर, जेमा पनि युज हुन्छ। अब युनिट भेक्टर भनेको कस्तो खालको क्वान्टिटी हो?
Unit vectors as those quantities which represents direction only. डिरेक्सन ओन्लीको लागि मात्र युनिट भेक्टर युज गरिन्छ। जस्तै हेर्ने, यदि यहाँ हामीले रेक्टेङ्गुलर प्लेनको रेक्टेङ्गुलर कम्पोनेन्टहरू हेर्छौँ भने यदि एउटा यो डिरेक्सनमा छ एक्स एक्सिसमा, अर्को वाइ एक्सिसमा जेड, यो आई भनेको युनिट भेक्टर अलोङ एक्स कम्पोनेन्ट एन्ड जे भनेपछि वाइ हराइजन भर्टिकल कम्पोनेन्ट अलोङ वाइ एक्सिस। यो दुईटा भनेको यिनीहरू डिरेक्सनको लागि मात्र युज हुन्छन्, किनभने तिनीहरूको म्याग्निट्युड के हुन्छ, युनिट भेक्टर भनेको म्याग्निट्युड इज युनिटी। युनिटी भनेपछि के हो, 1 हो, यसको म्याग्निट्युड 1 हो, त्यही भएर यसले डिरेक्सनको लागि मात्र युज गरिन्छ हैन। अब जस्तै एउटा कुनै भेक्टर लिउँ, ए भन्ने भेक्टर लिउँ हामीले हैन। ए भन्ने भेक्टरलाई चाहिँ म्याग्निट्युड र डिरेक्सनको आधारमा कसरी रिप्रेजेन्ट गरिन्छ त भनेपछि म्याग्निट्युड र डिरेक्सनको प्रोडक्ट भयो। यो ए क्याप भनेको रिप्रेजेन्टेड, द्याट रिप्रेजेन्ट्स द युनिट भेक्टर भनेपछि यसले के रिप्रेजेन्ट गर्यो, म्याग्निट्युड रिप्रेजेन्ट गर्यो, अनि यसले के रिप्रेजेन्ट गर्यो, डिरेक्सन रिप्रेजेन्ट गर्यो। अनि एउटा इम्पोर्टेन्ट पोइन्ट युनिट भेक्टरको, युनिट भेक्टर इट इज डिरेक्सनल, इट इज डाइमेन्सनलेस एन्ड युनिटलेस। युनिट भेक्टर इज अलवेज डाइमेन्सनलेस एन्ड युनिटलेस। यति याद भइसकेपछि अब जाउँ हामी एडिसन अफ भेक्टर्समा। नाउ लेट्स टक अबाउट द एडिसन अफ भेक्टर्स। एडिसन अफ भेक्टर्स, एडिसन अफ भेक्टर्सले के भन्छ भन्दाखेरि यदि एडिसन अफ भेक्टर्समा डिफ्रेन्ट लजहरू छ। त सबसे पहिला सुरु गरौँ ट्रायंगल अफ भेक्टर एडिसनबाट। ट्रायंगल अफ भेक्टर एडिसनले के भन्छ त, यदि हामीले ए भन्ने भेक्टर सपोज गरौँ र बी भन्ने भेक्टर सपोज गरौँ, यो दुवै भेक्टर इज रिप्रेजेन्टेड बाई द साइड्स अफ द ट्रायंगल, देन द रिमेनिङ साइड टेकन इन अपोजिट अर्डर रिप्रेजेन्ट्स द रिजल्टेन्ट अफ द गिभन भेक्टर। भनेपछि ट्रायंगल ल अफ भेक्टरले यो भन्छ। भनेपछि यहाँबाट सिम्पली के आयो त, रिजल्टेन्ट इज इक्वल्स टु ए भेक्टर प्लस बी भेक्टर। यदि म्याग्निट्युडको फर्ममा लिने हो भने मोडुलस हालिदिने यसरी, हो कि होइन। यति भयो हैन, यो भयो हाम्रो ट्रायंगल ल अफ भेक्टर एडिसन। अब आउँछ अर्को हाम्रो के छ, एउटा बिचमा चाहिँ एडिसनको बिचमा एउटा ल्यामिस थ्योरम पनि हालौँ है, यतापट्टि साइडमा ल्यामिस थ्योरम। ल्यामिस थ्योरमले के भन्छ त, यदि एउटा ओ भन्ने पोइन्टमा एउटा पार्टिकल छ, त्यसमा तीनवटा भेक्टर एक्ट गरिरहेछ, जस्तो ए भेक्टर, बी भेक्टर, सी भेक्टर। यो तीनटा भेक्टर एक्ट गरिरहेछ हैन। यो तीनटा भेक्टर एक्ट गरिरहेछ भने यो भेक्टर त्यो पनि केमा छ त, इक्विलिब्रियम कन्डिसनमा छ भने त्यो बेला के हुन्छ, ए भेक्टरको अपोजिट एंगल यदि हामीले अल्फा मान्यौँ, सी भेक्टरको अपोजिट एंगल गामा मान्यौँ र यो एंगल बीटा मान्यौँ, भनेको यो सी र बी को बिचको एंगल अल्फा, बी र ए को बिचको एंगल गामा र सी र ए को बिचको एंगल बीटा, देन द म्याग्निट्युड अफ द भेक्टर इज प्रोपोर्सनल टु द साइन अफ एंगल अफ अदर टु भेक्टर्स। भनेपछि यसले के भन्छ, जस्तो यो ए को म्याग्निट्युड डिवाइडेड बाई साइन को अल्फा, अपोजिट दुईटाको एंगल अल्फा, त्यस पछाडि बी को साइन बीटा र सी को साइन गामा। सो यो के भयो, ल्यामिस थ्योरम हैन। ल्यामिस थ्योरम पनि काम लाग्न सक्छ यदि हामीलाई जस्तो त्यो दुईटा ट्युबहरुको, जस्तै यहाँ दुईटा वालमा किला ठोकेर हामीले यहाँ वायर झुन्ड्याएका छौं, वायरको तल कम्बाइन गरेर एउटा अझै यसरी लोड थपेको छौं, यस्तो बेलामा कति टेन्सन एक्ट भयो, त्यस्तो खालको क्वेशनहरु गर्नलाई लागि ल्यामिस थ्योरम युज गर्न सकिन्छ। अब आउँ फेरि हामी एडिसनमा। एडिसनमा के भयो, अब अर्को अघि ट्रायंगल ल, अब पोलिगोनल ल। पोलिगोनल ल भेक्टर एडिसन यो पनि सेम ट्रायंगल जस्तै हो, मात्र यसमा चाहिँ दुईवटा साइड भन्दा बढी साइड युज गर्न सकिन्छ, पोलिगोन भनेको छ। त्यही भएर जस्तै यदि हामीले ए भेक्टर एउटा यो ए भेक्टर मान्यौं, अर्को बी भेक्टर यो डिरेक्सनमा मान्यौं, अर्को सी भेक्टर, तीनटा
डिरेक्सनमा ल तीनटा भेक्टर लियौँ हामी, एउटा यो डिरेक्सन, एउटा यो डिरेक्सन, एउटा यो डिरेक्सनमा छ। यसमा हामीले के गर्न सक्छौँ त, अब यो सब भेक्टरहरूलाई हेड टु टेल लबाट जोड्नुपर्छ। पोलिगोनल र ट्राइङ्गल लमा हेड टु टेल लले के भन्छ, यसको हेड र यसको टेल जोड्नु पर्यो। भनेको कसरी जोड्नु पर्यो त, यसरी जोड्नु पर्यो। यसको अघिको ए भेक्टर, यो थियो यहाँ बी भेक्टर, यहाँ थियो यो सी भेक्टर, यसरी हेड टु टेल ल अनुसार यसलाई जोड्दै जाने। अनि यसमा के भनेको छ, जुन यो क्लोजिङ पार्ट हुन्छ नि त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, रिजल्टेन्ट रिप्रेजेन्ट गर्छ। सिम्पली के भयो, अघिको जस्तो त्यो पनि अपोजिट अर्डरमा लिएको छ। यो यसको पनि म्याग्निट्युड के भयो त, ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टरको म्याग्निट्युड भयो। एडिसन अफ भेक्टरको सबसे इम्पोर्टेन्ट ल जुन चाहिँ हो प्यारालोग्राम अफ ल अफ भेक्टर एडिसन। यसमा के गर्ने भन्दाखेरि, यदि हामीले दुईटा भेक्टर सपोज गर्छौँ, यदि एउटा ए भन्ने भेक्टर छ, अर्को बी भन्ने भेक्टर छ, यो एबी भन्ने भेक्टरलाई इफ इट इज रिप्रेजेन्टेड बाई टु एडजेसेन्ट साइड्स अफ द प्यारालोग्राम, इफ दे एङ्गल चाहिँ कति मान्यो, थीटा मान्यो भनेपछि यसको रिजल्टेन्ट चाहिँ के हुन्छ त, इट इज रिप्रेजेन्टेड बाई डायगोनल। भनेपछि यदि हामीले यसरी गर्यौँ, यसको डायगोनलले चाहिँ यसको रिजल्टेन्ट रिप्रेजेन्ट गर्छ। सिम्पली के भयो त, आर भेक्टरको म्याग्निट्युड इज इक्वल्स टु ए भेक्टर प्लस बी भेक्टरको म्याग्निट्युड भयो, हो कि होइन। अब त्यस पछाडि यदि अब हामीलाई आरको डिरेक्सन निकाल्नु पर्यो, त आरको डिरेक्सन विथ रेस्पेक्ट टु ए लाई के मान्ने, अल्फा मान्ने, र विथ रेस्पेक्ट टु बी लाई के मान्ने, बीटा मान्ने। र आरको डाइरेक्ट भ्यालु हामीले निकालेका थियौँ, के थियो, आर इज इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, वेयर थीटा इज द एंगल बिट्विन ए एन्ड बी भेक्टर। अर्को छ अब हाम्रो डिरेक्सन निकाल्ने। यदि ट्यान अल्फा भने के हो त, आर को डिरेक्सन विथ रेस्पेक्ट टु ए। यो भनेपछि के हुन्छ, हामीले यहाँ के लेख्ने, यो यदि ए को रेस्पेक्टमा छ भने हामीले निकाल्ने बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी cos थीटा। र यदि ट्यान बिटाको पर्सपेक्टिभमा छ भने हामीले लेख्ने ए साइन थीटा डिवाइडेड बाई बी प्लस ए cos थीटा। अब यसमा हामी स्पेशल केसेसहरू हेर्नुपर्छ। स्पेशल केसेसहरू के छ त हैन, नाउ स्पेशल केसेस अब हाम्रो स्पेशल केसको फर्स्ट पोइन्टमा के लेख्ने, इफ थीटा इज इक्वल्स टु 0 डिग्री, त्यो बेला के हुन्छ त, cos 0 इज इक्वल्स टु के गर्न सकिन्छ, 1 गर्न सकिन्छ। भन्दाखेरि अब रिजल्टेन्ट हेर्ने हो भने रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 0 भनेको 1 भ्यालु, यो भनेको के हुन्छ, रुट ओभर ए प्लस बी को होल स्क्वायर। यो काटेपछि आर इज इक्वल्स टु ए प्लस बी, यो भयो। अनि यो चाहिँ के हुन्छ, म्याक्सिमम भ्यालु हो, यो चाहिँ रिजल्टेन्टको म्याक्सिमम भ्यालु। अब सेकेन्ड पोइन्ट लिने हो भन्दाखेरि, इफ थीटा इज इक्वल्स टु 90 डिग्री देन cos 90 डिग्री इज इक्वल्स टु कति हुन्छ त, 0 हुन्छ। सो रिजल्टेन्ट इज इक्वल्स टु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 90 भनेपछि 0 भयो, यो होल कम्पोनेन्टै 0 भइदियो भनेपछि रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर। र थर्ड पोइन्ट लिने हो भन्दाखेरि के हुन्छ, थर्ड पोइन्टमा इफ थीटा इज इक्वल्स टु 180 डिग्री, त्यो बेला cos 180 डिग्री भने कति हुन्छ, -1 हुन्छ हैन, -1 हुन्छ। cos 180 डिग्री इक्वल्स टु -1 भनेपछि रिजल्टेन्टको भ्यालु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab टाइम्स -1 भयो हैन। -1 भनेपछि रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab, यो भनेपछि के हुन्छ, a माइनस बी हुन्छ। सो यो अर्को भ्यालु आयो। यसमा के भयो भन्दाखेरि दिस इज द मिनिमम भ्यालु, यो म्याक्सिमम भ्यालु हो, अनि यो चाहिँ 90 डिग्रीको भ्यालु भयो। यहाँबाट हामीले के निकाल्न सक्छौँ त, हाम्रो लिमिटको। नाउ इम्पोर्टेन्ट पोइन्ट हो, दिस इज लिमिट अफ हाम्रो ए भेक्टर प्लस बी भेक्टरको म्याग्निट्युड हैन। यसको लिमिट के हुन्छ, मिनिमम भ्यालु भन्दा ग्रेटर, ए माइनस भी ग्रेटर देन अर इक्वल टु यसको भ्यालु यस्तो हुनुपर्छ, अनि यसको भ्यालु के भन्दा सानो हुनुपर्छ भन्दा त ए प्लस बी भन्दा। सो दिस इज द लिमिट।
द्याट इज ए माइनस बी इज लेस देन अर इक्वल टु ए भेक्टर प्लस बी भेक्टरको म्याग्निट्युड इज लेस देन अर इक्वल टु ए प्लस बी भेक्टर। यो भयो हाम्रो अब एडिसनको। अब जाउँ हामी सब्सट्र्याक्सनको भिडियोमा। अब जाउँ हामी सब्ट्र्याक्सन। सब्ट्र्याक्सन अफ भेक्टरमा के हुन्छ त? अब हामीले सब्ट्र्याक्सन अफ भेक्टर गरेका छौँ भन्दाखेरि सिम्पली जस्तो अब सिम्पल फर्ममा लिने हो भने आर इज इक्वल्स टु ए भेक्टर माइनस बी भेक्टर हुन्छ होइन। तर खासमा यदि यो कस्तो हुन्छ भन्दाखेरि यो भनेको ए भेक्टर प्लस नेगेटिभ अफ बी भेक्टरको कम्पोनेन्ट हो कि होइन भनेपछि यसको लागि हामीले के गर्न सक्छौँ त? यदि हामीले यता ए भेक्टर मान्यौँ, यसलाई ए मान्यौँ होइन, बी ओरिजिनल यो माथि थियो, यसको एङ्गल कति थियो? थीटा थियो अघि, ओरिजिनल बी माथि थियो होइन। अब के हुन्छ त? नेगेटिभ अफ बी त कता आउनु पर्यो? तलपट्टि आउनु परेन? आयो। अनि फेरि प्यारालोग्राम ल भेक्टर एडिसनबाट पोलिगोनल कम्प्लिट गरौँ, प्यारालोग्राम पोइन्ट कम्प्लिट गरौँ, त्यसको रिजल्टेन्ट के हुन्छ? डायगोनलले रिप्रेजेन्ट गर्छ। यो थीटा छ भने यहाँदेखि यहाँसम्मको एङ्गल कति हुन्छ? 180 डिग्री माइनस थीटा। अनि यो एङ्गल कति भयो? अल्फा भयो। यो डिरेक्सन निकाल्ने भयो। ए र बीको एङ्गल कति भयो? ए माइनस बी। भनेपछि अब आर को भ्यालु म्याग्निट्युडमा कति भयो त? ए भेक्टर माइनस बी भेक्टर, जसको यो भनेपछि रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस 180 डिग्री माइनस थीटा भयो। किनभने यो एङ्गल भनेको ए र बीको एङ्गल हो, यहाँ नेगेटिभ कम्पोनेन्ट छ 180 डिग्री माइनस थीटा भयो। यो भनेपछि रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab। किन भन्दा त 180 डिग्री माइनस कुन क्वाड्रेन्टमा पर्छ त? सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ भयो, यहाँ कस नेगेटिभ भनेपछि यसरी यो भ्यालु आयो। यो चाहिँ सब्सट्र्याक्सनको टर्ममा भयो होइन। यति भयो। यसको पनि अब एङ्गल निकाल्ने हो भने एङ्गल भनेको डिरेक्सन अफ आर विथ रेस्पेक्ट टु ए निकाल्ने हो भने अघि जस्तै हुन्छ बी साइन थीटा डिभाइडेड बाई अब के हुन्छ यहाँ ए माइनस बी कस थीटा। यदि हामीले बिटाको पनि निकाल्ने भन्दाखेरि बिटाको टर्ममा निकाल्ने भन्दा पनि के हुन्छ? ए साइन थीटा डिभाइडेड बाई बी माइनस ए कस थीटा। अब यसको पनि स्पेसल केसेसहरू हेरौँ। अब चाहिँ यसको पनि स्पेसल केसेसहरू हेर्ने भन्दाखेरि स्पेसल केसेसमा के हुन्छ त? अब हाम्रो यसको स्पेसल केसेसमा यदि हामीले थीटाको भ्यालु 0 डिग्री मान्छौँ भने कस 0 भनेको के हो? 1 हो। सो देयरफोर आर को भ्यालु के हुन्छ? ए माइनस बी सँग इक्वल हुन्छ, विच इज द मिनिमम भ्यालु। कसरी भयो त? हेर कस 0 भनेपछि यसको कस 0 भनेपछि यहाँ कस थीटा चाहियो, कस थीटा नेगेटिभ अफ द टर्म। अनि कस 0 भनेपछि के हुन्छ? कस 0 मिन्स 1। कस 0 को भ्यालु 1 हो भने यो माइनस जान्छ अनि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्मुला ए माइनस बी। यदि थीटाको भ्यालु 90 डिग्री छ भने कस 90 डिग्री विल बी हाउ मच? 0 हुन्छ। त आर को भ्यालु पनि फेरि यहाँ पनि के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। हेर्दा यो पुरै 0 भयो भने के हुन्छ? रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर। यदि हामीले थीटाको भ्यालु 180 डिग्री लिन्छौँ भनेपछि कस 180 डिग्री भनेको के हो? माइनस 1 हो। त आर को भ्यालु अब के भयो त? प्लस भयो। यो भयो म्याक्सिमम भ्यालु। कसरी त? हेर्ने यहाँ कस थीटा कस 180 भने के भयो? माइनस भयो। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। अनि भनेपछि ए प्लस बी को होल स्क्वायरको टर्ममा आउँछ। रुट ओभर क्यान्सल गरेर आरको भ्यालु ए प्लस बी विच इज म्याक्सिमम होइन। अब यसको लिमिट लिने भन्दाखेरि लिमिट अफ ए भेक्टर माइनस बी भेक्टर लिने भन्दाखेरि के हुन्छ त? हाम्रो ए माइनस बी लेस देन अर इक्वल टु ए भेक्टर माइनस बी भेक्टर इज लेस देन अर इक्वल टु ए प्लस बी। यसको लिमिटको भ्यालु पनि यही नै हुन्छ। यसको लिमिटको भ्यालु पनि यति नै हुन्छ। अब चाहिँ हाम्रो एडिसन र सब्सट्र्याक्सन भइसकेपछि अब त्यसमा स्पेसल केसेसहरू छ जुन चाहिँ हामीले घोकेकै हुनुपर्छ। जस्तै अब यदि हेर इफ ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड ए सँग इक्वल छ भने, कुनै एउटा कम्पोनेन्ट ए सँग इक्वल छ भने त्यो बेला ए भेक्टर प्लस बी भेक्टर विल बी इक्वल टु कति हुन्छ त? यस्तो सोध्यो हैन।
त्यो बेला के हुन्छ, यो भनेको रिजल्टेन्ट हो हैन, रिजल्टेन्ट हो। रिजल्टेन्टको भ्यालु हामीले के थाहा छ, रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा छ हैन। अब हेर ए स्क्वायर स्मल ए स्क्वायर स्मल ए स्मल बी स्मल, अब यो क्यापिटल एसँग इक्वल छ भने सबको भ्यालु कति हुनुपर्छ, ए स्क्वायर प्लस 2a स्क्वायर cos थीटा भयो, हो कि हैन। अब यसलाई रुट ओभर 2a स्क्वायर प्लस 2a स्क्वायर cos थीटा लेख्न मिल्छ, मिल्छ। रुट ओभर 2a स्क्वायर कमन लिने भने 1 प्लस cos थीटा आउँछ। यो भनेपछि रुट ओभर 2a स्क्वायर 1 प्लस cos थीटा भनेको के हो त, 2 cos स्क्वायर थीटा अपन 2। अब यसलाई हामीले कसरी लेख्न सक्छौं त, इज इक्वल्स टू रुट ओभर 4a स्क्वायर cos स्क्वायर थीटा अपन 2। यो भनेको चाहिँ यदि रुट क्यान्सल गर्ने भने 2a cos थीटा अपन 2। देयरफोर यो बेला रिजल्टेन्टको भ्यालु कति आउँछ त, 2a cos थीटा अपन 2। यो चाहिँ एड टु मेमोरीमा याद राख्नु पर्यो, एड टु मेमोरी। एड टु मेमोरीमा के राख्ने भन्दाखेरि जस्तो इफ ए भेक्टर इज इक्वल्स टू बी भेक्टर को मैग्निट्यूड इज इक्वल्स टू ए, देन आर इज इक्वल्स टू 2a cos थीटा अपन 2। आर त्यो पनि के को टर्ममा, हियर आर इज इक्वल्स टू ए भेक्टर प्लस बी भेक्टर, यस्तो टर्ममा हैन, ए भेक्टर प्लस बी भेक्टर। यदि हामीलाई ए माइनस बी भेक्टर सोध्यो भने ए माइनस बी, आर इज इक्वल्स टू ए माइनस ए भेक्टर माइनस बी भेक्टर को मैग्निट्यूड भन्ने सोध्यो भने यहाँ पनि के राख्ने, ए इज इक्वल्स टू रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा, अनि सबको भ्यालु 2a स्क्वायर माइनस 2a स्क्वायर cos थीटा। अब हामीले के गर्ने, 2a स्क्वायर कमन लिने, 1 माइनस cos थीटा, अनि यो भनेपछि कति आउँछ त, 2a स्क्वायर, यो भनेपछि 2 sin स्क्वायर थीटा अपन 2 हुन्छ, हो कि हैन। माइनस को भ्यालु यति हुन्छ, यो भनेपछि रुट ओभर 4a स्क्वायर sin स्क्वायर थीटा अपन 2। देयरफोर आर को भ्यालु कति आयो त हाम्रो, 2a sin थीटा अपन 2 आयो, यो भ्यालु आयो हैन। फेरि एड टु मेमोरीमा राखौं, इफ ए भेक्टर इज इक्वल्स टू बी भेक्टर इज इक्वल्स टू ए, देन आर इज इक्वल्स टू 2a sin थीटा अपन 2 भनेपछि यो के भयो, आर को भ्यालु ए भेक्टर माइनस बी भेक्टर को लागि। यो दुटा पोइन्ट याद राख्ने भयो हैन, भोक दिने। अब अर्को छ इफ हैन, यदि हाम्रो ए भेक्टर को मैग्निट्यूड बी भेक्टर को मैग्निट्यूड र यसको रिजल्टेन्ट को मैग्निट्यूड सेम छ भने, भनेको भेक्टर सम को मैग्निट्यूड पनि सेम छ भने यसमा हामीले के गर्नुपर्छ त, यसमा हामीले के गर्न सक्छौं भन्दाखेरि हेर त, अब यसमा हामीले थीटा को भ्यालु सोध्यो, थीटा इज इक्वल्स टू वाट भनेपछि यो तीनटैको मैग्निट्यूड सेम छ हैन। भन्दाखेरि अब जस्तो लेट, अब हामीले चाहिँ यो तीनटा युनिट भेक्टर मानौं, किनभने यो तीनटै भ्यालु सेम छ भने मैग्निट्यूड त सेम 1 मान्दिउँ न हामीले हैन। युनिट भेक्टर मान्ने हो भन्दाखेरि यदि रिजल्टेन्ट इज इक्वल्स टू रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुन्छ हैन। यो मैग्निट्यूड युनिट भेक्टर मानेछ भने यसको भ्यालु 1, यसको भ्यालु 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 2 इन्टु 1 इन्टु 1 टाइम्स cos थीटा हुन्छ हैन। अब स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यहाँ 1 हुन्छ, यहाँ 2 प्लस 2 cos थीटा भयो हैन। यो भनेपछि -1 इज इक्वल्स टू 2 cos थीटा भयो, एन्ड cos थीटा इज इक्वल्स टू कति आयो, -1 अपन 2। देयरफोर थीटा को भ्यालु कति आउँछ त, 120 डिग्री आउँछ। योलाई पनि एड टु मेमोरीमा राख्ने, इफ ए भेक्टर इज इक्वल्स टू बी भेक्टर इज इक्वल्स टू ए भेक्टर प्लस बी भेक्टर को मैग्निट्यूड सँग, देन थीटा इज इक्वल्स टू 120 डिग्री। यो एड टु मेमोरीमा याद राख्नुपर्छ। त्यस पछाडि अब बाँकी सबै सेम दियो र सबट्र्याक्सन को फर्ममा,
यदि ए भेक्टर माइनस बी भेक्टर छ त्यो बेला थीटाको भ्यालु वाट भनेर सोध्यो भने के गर्ने त? त्यो बेला चाहिँ r इज इक्वल्स टु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2a, यहाँ माइनस हुन्छ सरी, माइनस 2ab cos थीटा हैन। अब सब तीनटै युनिट भेक्टर मान्यो भने के हुन्छ त? रुट ओभर 1 स्क्वायर प्लस 1 स्क्वायर माइनस 2 इन्टु 1 टाइम्स cos थीटा हैन। अनि त्यसैगरी 1 इज इक्वल्स टु के हुन्छ? 1 इज इक्वल्स टु स्क्वायरिङ बोथ साइड गर्दाखेरि यहाँ आयो 2 माइनस 2 cos थीटा। यो भनेपछि नेगेटिभ 1 भयो, यो भयो नेगेटिभ cos थीटा और cos थीटाको भ्यालु कति आयो त? 1/2 आयो। देयरफोर थीटाको भ्यालु कति आउँछ? 60 आउँछ। त्यसो भए यसलाई पनि एड टु मेमोरी राखौँ। इफ a vector is equals to b vector is equals to a vector minus b vector, then theta को भ्यालु कति हुन्छ त? 60 डिग्री हुन्छ। अब चाहिँ हामी के पढ्न आट्यौं? कम्पोनेन्ट अफ भेक्टर। कम्पोनेन्ट अफ भेक्टर भनेको कस्तो खालको हो त? आइदर यो होरिजेन्टल कम्पोनेन्ट, भर्टिकल कम्पोनेन्ट अथवा जेड एक्सिस को कम्पोनेन्ट, दुवै भेक्टर कम्पोनेन्ट को परपेन्डिकुलर को कम्पोनेन्ट। त कम्पोनेन्ट हेर दुई किसिमको हुन्छ। त सबसे पहिले सिम्पल हेर्ने हो भने भेक्टर हैज इन्फाइनाइट कम्पोनेन्ट, यदि हामीले प्लेन एक्सिसहरु नलिने हो भने। तर यदि अब हेर्ने भन्दा प्लेनमा रियालिटीमा त यति छ, तर हाम्रो कन्भिनियन्सको लागि प्लेनमा कतिवटा कम्पोनेन्ट लिन्छौं त? हामी 2 कम्पोनेन्ट्स लिन्छौं। प्लेन भनेको कस्तो त? एउटा सिम्पली प्लेन। हेर त यो पनि एउटा प्लेन भयो। प्लेन भनेको 2 डाइमेन्सनल फर्ममा। 2 डाइमेन्सनल फर्ममा कस्तो हुन्छ त? हेर यसरी हाम्रो यदि यहाँ यतापट्टि एक्स एक्सिस यतापट्टि वाइ एक्सिस, यो प्लेनमा त दुईटा मात्र एक्सिस आउँछ। जेड एक्सिस त के? 3 डाइमेन्सनल, जुन चाहिँ स्पेसको टर्ममा। यदि स्पेसमा लिन्छौँ भने कतिवटा? 3 वटा कम्पोनेन्ट हुन्छ हैन। 3 वटा कम्पोनेन्ट भने कस्तो त? यो भयो, यो एक्स एक्सिस हो, वाइ एक्सिस को र जेड एक्सिस। जेड एक्सिस यहाँ देखाउन किन नमिलेको? किनभने अब यो प्लेनमा हामी ड्रा गरिरहेको छौँ। खासमा जेड एक्सिस यो दुवैको परपेन्डिकुलर हुनुपर्छ, यसरी हुनुपर्छ हैन। यति बुझ्यो। अब दुईवटा कम्पोनेन्ट भनेको के त? यदि हामीले आर भेक्टर मान्छौँ, यसलाई आर मान्यौं हैन, यो आर भेक्टर भयो सपोज, त यसको एक्स एक्सिस को अलोनको भेक्टर कति? आर एक्स, वाइ एक्सिस को अलोनको भेक्टर आर वाइ। यो दुईटालाई के भनिन्छ? कम्पोनेन्ट। यो आर एक्स भनेको अलोङ एक्स एक्सिस को कम्पोनेन्ट, र यदि यसले चाहिँ योसँग अल्फा एंगल बनाछ भने, यो आर ले यसको एक्स एक्सिस सँग अल्फा एंगल बनाछ भने आर एक्स भनेको आर कस अल्फा हुन्छ, जुन चाहिँ के हो? होराइजेन्टल कम्पोनेन्ट। होराइजेन्टल कम्पोनेन्ट हैन। अनि त्यसै गरेर भर्टिकल कम्पोनेन्ट भनेको के हो? vertical component, that is ry is equals to r sin alpha। यो दुईटा कम्पोनेन्ट भयो, यो भर्टिकल यो होराइजेन्टल कम्पोनेन्ट, यसको दुईटा कम्पोनेन्ट। अब यसको रिजल्टेन्ट कसरी निकाल्छौं त? यो बीचको कम्पोनेन्ट रिजल्टेन्टको कसरी निकाल्ने? इन टर्म्स अफ कम्पोनेन्टको आधारमा। त rx को स्क्वायर प्लस ry को स्क्वायर को आधारमा लिनुपर्छ, र यसको अल्फा भन्ने एंगल कसरी लिने भन्दाखेरि ry अपन rx को टर्ममा लिने भयो। सिम्पल कुरा। 3 वटा कम्पोनेन्टमा चाहिँ यसको अलोङमा के हुन्छ? यदि हामीले कुनै पनि भेक्टर क्वान्टिटी यो r मान्यौ हैन, r मान्यौ, त यसको x एक्सिस अलोङमा rx, y एक्सिस अलोङमा ry र z एक्सिस अलोङमा rz। स्पेस कम्पोनेन्टको 3 वटा हुन्छ। अब हाम्रो प्लेनको चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ? यदि यसको दुईवटै कम्पोनेन्ट सेम छ अथवा इक्वल म्याग्निट्युडको छ, इक्वल के छ? म्याग्निट्युडको छ भने हामीले के गर्न सक्छौं त? दुईवटा कम्पोनेन्ट सेम अथवा इक्वल म्याग्निट्युडकै छ भने हेर के हुन्छ भनेको rx इज इक्वल्स टु ry हो कि हैन? rx भनेको के हो त? r को cos को टर्ममा, र ry भनेको r को sin को टर्ममा हैन। त्यसपछि के गर्न सक्छौं? यो काटिन्छ। सो tan अल्फा इज इक्वल्स टु के हुन्छ? 1 हुन्छ, र अल्फा को भ्यालु के भयो? 45 डिग्री भयो। r को एंगल कति भयो? 45। भनेपछि यो r भेक्टर, यसको यहाँ अल्फा एंगल छ भने यो अल्फा 45 डिग्री, यतापट्टि पनि 45 डिग्रीमा यो एक्ट गर्छ, यदि यसको दुईटै कम्पोनेन्ट इक्वल छ भने। सिम्पली एड टु मेमोरीमा, इफ
two components in plane are equal, then vector act at the angle कति cos को इन्भर्स को घोक्नको लागि 1/√/2 दुईवटा कम्पोनेन्ट √/2 अथवा यो भने के हो 45 डिग्री हो विथ इच एक्सिस हैन। अनि अर्को चाहिँ छ यदि स्पेसको लागि लिने भने इफ 3 कम्पोनेन्ट इन स्पेस आर इक्वल, यो बेला चाहिँ के हुन्छ त आर इक्वल हुँदाखेरि द वेक्टर एक्ट एट एंगल cos इन्भर्स तीनवटा कम्पोनेन्ट 1/√3 और यसको भ्यालु हुन्छ लगभग 54.32 डिग्री विथ इच एक्सिस भयो। यो भयो हाम्रो कम्पोनेन्ट अफ द वेक्टरको भयो। यो दुईटा स्पेशल पोइन्टहरु भयो। एडिसन र सब्ट्र्याक्सन भइसकेपछि मल्टिप्लिकेसन अफ वेक्टरमा जाउँ। त दुईवटा किसिमको हुन्छ, हामीले पनि पढेका छौं। एउटा भयो डट प्रोडक्ट अथवा यसलाई के भनिन्छ स्केलर प्रोडक्ट भनिन्छ हैन। डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट भनेपछि दुईवटा भेक्टर छ, तिनीहरुको बीचको एंगल थीटा छ। भेक्टर के छ ए भेक्टर र बी भेक्टर छ। तिनीहरुको बीचको डट प्रोडक्ट के हुन्छ त ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु ए बी cos थीटा भयो। cos को थीटा को टर्ममा आयो। सिम्पली डट प्रोडक्टमा यति याद राख्ने। यसको स्पेशल केसेसहरु याद राख्ने। स्पेशल केसेस के छ त त्यही फेरि यदि थीटा को भ्यालु 0 हुन्छ भने cos थीटा भनेको cos 0 भनेको कति हुन्छ 1 हुन्छ। त्यो बेला ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु एबी, यो भ्यालु के भयो यसको म्याक्सिमम भयो। त्यसै गरेर यो फर्स्ट पोइन्ट हैन। सेकेन्ड पोइन्टमा इफ थीटा को भ्यालु 90 डिग्री हुन्छ भने cos थीटा cos 90 डिग्री भनेको के हुन्छ 0 हुन्छ। यो भनेपछि ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु 0 यो भयो। अनि तेस्रोमा थीटा को भ्यालु कति हुन्छ 180 डिग्री, दैट इज cos 180 डिग्री इज इक्वल्स टु -1 हैन। यो भनेपछि ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु -of एबी व्हिच इज द मिनिमम भ्यालु। अब यसको केसमा पनि हामीले लिमिट निकाल्न सक्छौं। लिमिट अफ डट प्रोडक्ट भनेको ए भेक्टर डट बी भेक्टर इज के हुन्छ त ए भेक्टर डट बी भेक्टर को के गर्न सकिन्छ भन्दाखेरि यसको लिमिट निकाल्ने भन्दाखेरि एबी -of एबी लेस देन इक्वल टु ए भेक्टर डट बी भेक्टर इज लेस देन अर इक्वल टु एबी। यो भ्यालु याद राख्नु पर्यो हैन। अब यो भइसकेपछि अब जाउँ हामी अर्को प्रोडक्ट जसलाई भनिन्छ भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। अब के छ भेक्टर अथवा क्रस प्रोडक्टमा जाउँ। भेक्टर अथवा क्रस प्रोडक्टमा पनि सेम त्यही हो, मात्र यसमा के हुन्छ भन्दाखेरि यदि थीटा इज द एंगल बिट्विन द टू भेक्टर्स ए भेक्टर एन्ड बी भेक्टर अनि यहाँ एन क्याप भन्ने आउँछ, इट इज द युनिट भेक्टर perpendicular to the plane of AB, plane of A cross B। भने कस्तो यदि दुईटा भेक्टर छ ए भेक्टर र बी भेक्टर यसरी एक्ट गरिरहेछ, एन भेक्टर भनेको यसको परपेंडिकुलर फर्ममा which represents the direction of AB। ए भेक्टर क्रस बी भेक्टर को डिरेक्सन पनि यही एन कम्पोनेन्टले निकाल्छ भन्दाखेरि ए भेक्टर क्रस बी भेक्टर। अनि यसको डिरेक्सन निकाल्ने सिम्पली फर्मुला त के छ, फर्मुला त सबैलाई थाहा भएकै कुरा हो। ए क्रस बी इक्वल्स टु ए बी साइन थीटा अनि एन कम्पोनेन्ट, यति भयो यसको फर्मुला हैन। अनि हामीले एबी को डिरेक्सन निकाल्नको लागि यसरी राइट ह्यान्ड थम्ब रुल अथवा राइट ह्यान्ड स्क्रू रुल लिन सक्छौं। यदि यो थीटा यो डिरेक्सनमा गइरहेछ भने
हामीले यसरी लिन सक्छौँ। यो भयो राइट ह्यान्ड स्क्यु रुल। यसरी यो एङ्गल यसरी गइरहेछ अनि माथिको यो थम्ब रिप्रेजेन्ट्स द डिरेक्सन अफ ए क्रस बी। यसरी डिरेक्सन निकाल्न सकियो। यसमा पनि स्पेसल केसेसहरू छन्। स्पेसल केसेस के छन् त, यदि हाम्रो थीटाको भ्यालु 0 हुन्छ भने साइन 0 डिग्री पनि के हुन्छ, 0 हुन्छ। भनेपछि ए भेक्टर क्रस बी भेक्टरको भ्यालु कति आयो त, 0 आयो। अनि त्यस पछाडि दोस्रोमा यदि थीटाको भ्यालु कति आउँछ, 90 डिग्री आउँछ भने साइन 90 इज वाट, 1 हैन। देयरफोर ए भेक्टर टाइम्स बी भेक्टर इज इक्वल्स टु ए भेक्टर टाइम्स बी भेक्टर भनेको कति हुन्छ, एबी हुन्छ। अब यदि हामीले 180 डिग्री पनि मान्छौँ भने, यदि थीटाको भ्यालु 180 डिग्री हुन्छ भने साइन 180 डिग्री इज अल्सो इक्वल टु 0 नै हुन्छ। त्यो भनेपछि दुवैको भ्यालु केसँग इक्वल भयो, यहीसँग इक्वल भयो। भनेपछि अब यसको लिमिट लेख्नु पर्यो। सो नाउ लिमिट अफ ए भेक्टर क्रस बी भेक्टर कति हुन्छ त, लिमिट अफ ए भेक्टर क्रस बी भेक्टर भन्दाखेरि सबसे मिनिमम भ्यालु के हो, 0 इज द मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु ए प्लस बी भयो हैन। अब यो भन्दाखेरि के हुन्छ त, 0 इज लेस देन इक्वल टु ए भेक्टर क्रस बी भेक्टर इज लेस देन अर इक्वल टु कति हुनु पर्यो, एबी हुनु पर्यो। दिस इज द लिमिट फर द ए भेक्टर डट बी भेक्टर। अब चाहिँ हाम्रो के गर्ने, अब हाम्रो प्रोजेक्सन वाला गर्ने। जस्तै प्रोजेक्सन अफ बी अन ए भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो यो हाम्रो एक्स कम्पोनेन्ट यो भयो, यो वाइ कम्पोनेन्ट भयो, बी भन्ने भेक्टर यहाँ छ भने हामीले के गर्न सक्छौँ त, यसको यो अनि यतापट्टि ए भन्ने भेक्टर छ, यसले थीटा डिग्री एङ्गल बनाएर जस्तो यो ओएम भयो हैन। अब यसको यो 90 डिग्री बनायो। अब बी प्रोजेक्सन अफ बी अन ए भनेर सोधेको छ भने यसको ए भनेको कम्पोनेन्ट यहाँदेखि यहाँसम्मको त के भयो त, बी को कस थीटाको टर्ममा गयो भनेपछि प्रोजेक्सन अफ ए अन बी अन ए इक्वल्स टु के लेख्न सकिन्छ त, बी को कस थीटाको टर्म। यो केसँग इक्वल भयो, ओएमसँग इक्वल हुन्छ। त्यसको बी कस थीटाको टर्ममा गयो। बी कस थीटालाई यदि हामीले त्यसको टर्ममा लेख्न खोज्यो भने योलाई एबी कस थीटा लेख्न मिल्छ, डिभाइडेड बाइ ए गर्न मिल्छ नि, मिल्छ। यो काटेर एउटै कुरा भयो। अनि यो भनेपछि के हुन्छ, ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाइ ए को म्याग्निट्युड जस्तो भयो यो पनि। अनि यदि हामीले यसलाई हेर्ने भने यो यतिलाई के भनिन्छ, बी भेक्टर टाइम्स यतिलाई भन्यो ए क्याप युनिट भेक्टर। किन भन्दाखेरि हाम्रो ए क्याप इज इक्वल्स टु भेक्टरको डिभाइडेड बाइ यसको म्याग्निट्युडसँग इक्वल भयो हैन। देयरफोर प्रोजेक्सन अफ बी अन ए, बी भेक्टर अन ए भेक्टर इज इक्वल्स टु के हुन्छ त, बी डट ए को युनिट भेक्टर। हाम्रो लास्ट टपिक के हो त, लास्ट टपिक भनेको एङ्गल भन्ने फाइन्ड गर्नु। जस्तो तिमीलाई साइनको टर्ममा, कसको टर्ममा र ट्यानको टर्ममा, साइन थीटाको टर्ममा, कस थीटाको टर्ममा र ट्यान थीटाको टर्ममा भ्यालु निकाल भने अब कसरी गर्ने त हामीले हैन। त एङ्गल भने चाहिँ यहाँ के, थीटा सपोज गरौँ हामी, थीटा। सो थीटा इज द एङ्गल बिट्विन के, दुईटा भेक्टर्स, टु भेक्टर्स। थीटा इज द एङ्गल बिट्विन टु भेक्टर्स हैन। अब साइन थीटाको टर्ममा के जान्छ त, साइन थीटाको टर्ममा हाम्रो ए भेक्टर क्रस बी भेक्टर डिभाइडेड बाइ एबी। किन भन त, हाम्रो ए भेक्टर क्रस बी भेक्टरको के हुन्छ भ्यालु, एबी साइन थीटा। यहाँबाट साइन थीटा निस्क्यो हैन। कस थीटा कहाँबाट निस्किन्छ त, डट प्रोडक्टबाट निस्किन्छ। यसरी यो किन भयो त, डट प्रोडक्टको भ्यालु के हुन्छ, एबी कस थीटा हैन। ट्यान थीटा अनि के हो, साइन बाइ कस, सबैलाई थाहा कुरा हो, साइन थीटा डिभाइडेड बाइ कस थीटा विच इज इक्वल्स टु, यसमा के हुन्छ, ए भेक्टर क्रस बी भेक्टर डिभाइडेड बाइ एबी टाइम्स एबी डिभाइडेड बाइ ए भेक्टर डट बी भेक्टर। यो रे काट्यो के हुन्छ, अब यो भनेपछि के हुन्छ, ए भेक्टर क्रस बी भेक्टर डिभाइडेड बाइ ए भेक्टर डट बी भेक्टर। यो भएपछि यो चाहिँ के भयो, थीटाको एङ्गल निकाल्नको लागि हाम्रो भ्यालु भयो। So thank you for watching my videos. For more updates, keep the subscribe button given down below.